हामी उता खरिन्टार जान लागेको छ। हजुर, ओहो, होइन सर, छ ब्यागमै। रुक हजुर, रुक, नलाने भनेको न, के क्या जाने तिमी? निस्किनु छ, मेरो बाइक रेडी भइसकेको छ गाइस। सो अब चाहिँ हामी यहाँ घरबाट निस्किन्छौँ, होइन? मोबाइलको माइक चाहिँ छैन, अब गोब्रोबाट गर्छु म। खै कता हो पुगेछ, कहिले गए सामान कता राख्छ थाहा हुँदैन, त्यही भएर अब निस्किन्छु म गाइस। है झन्डै फर्स्टमा चाहिँ हामी अब हस्पिटल जान्छौँ, ह्याम्स हस्पिटलमा, होइन? अनि त्यसपछि चाहिँ अनि हामी घुम्न जान्छौँ गाइस। आज आज अलिकति टाइम मिलाएछ घुम्नको लागि, त्यही भएर चाहिँ आज हामी झर्ना हेर्न जान्छौँ गाइस। अहिले चाहिँ पहिला हामी हस्पिटल छिर्नुपर्ने काम छ, मेरो साथीको अलिकति मुखबाट के अरे रगत आएछ, होइन? त्यही भएर चेक गर्न जानु छ, अनि त्यसपछि हामी आज घुम्न निस्किन्छौँ। एन्ड आज चाहिँ बाइक फ्रेस छ, मैले मिरर पनि हालिसकेको छु, अनि जर्सीको टी सर्ट। त्यहाँ पानी परे नै मजा आउँछ गाइस कहिले गाइस, किनकि हामीले अब यो असार साउन भदौ, असार साउन भदौ 3 महिना त हो नि पानी पर्ने मौसम देख्न पाउने भनेको, होइन? त्यसपछि त फेरि जाडो सुरु भइहाल्छ है। गर्मीपछि यो पानी पर्ने मौसम आउनु एकदम बवाल हो कि, न गर्मी हुन्छ न जाडो हुन्छ है, पानी सिम पानी पर्छ, मजा आउँछ कि जे होस्। अब 3-4 महिना पछि बाइक कसले तँ चला म चला हुन्छ है, जाडो हुन्छ अनि बाइक चलाउनु झ्याउ लाग्छ नि त। त्यही जाडो महिना भन्दा नि पानी पर्ने सिजन एकदम बेस्ट हो मेरो लागि। के हो त, पानीमा भिज्दै कम मजा आउँछ भिडियो बनाउन, अलिकति ऊ भयो भने अलिकति क्यामेरामा ब्लर हुने हो, त्योभन्दा अलिक धेरै भयो भने रुगा लाग्ने, चिसो लाग्ने हो, निमोनिया त मेरो बडीमा लाग्दै लाग्दैन। कसरी चलाउनु कि सुपर बाइक यस्तो रोडमा, दिउँसोको बा 1 बजे त यस्तो जाम छ, अनि अनि अब यस्तो अलरेडी गर्मी ठाउँमा उसले त बाइक त्यही भएर विदेशमा सस्तो के, नेपालमा त ट्याक्सै लिन्छ, इन्डियामा 1 लाखमा आउने बाइक यहाँ चाहिँ 3.5-2 लाख पर्छ, इन्डियामा 1,75,000 पर्ने यहाँ 5.5 छ, अनि लास्ट ठग्छ नि यहाँ नेपालको गभर्मेन्टले हामीलाई, महाकसम यस्तो चित्त दुखेर पित्त फुट्छ, नचढौँ पनि नहुने, चढ्न मन लाग्छ, चढे पनि अब त्यत्रो ट्याक्स दिनुपर्छ जाँठाहरूलाई, त्यो कुरामा चाहिँ चित्तै बुझ्दैन कि, ला चित्त दुख्छ, होइन त भन न, कति धेरै ट्याक्स दिनुपर्छ, अनि रोडको हामीले वर्षौँ पछि ट्याक्स पनि दिनुपर्छ, अनि बाइक किन्दाखेरि टेप्पर चौबर तिरेर किन्नु पनि पर्छ, कति चाहिँ लुट्या छ नि नेपालको गभर्मेन्टले, अलिक केही हुन्थ्यो कि, कतिवटा बाइक किनेर राख्थ्यो हामीलाई पनि थाहा थिएन, होइन? एउटा घरमा कम्ती 4-5 यहाँ अनपढ बाँच त्यो नेताहरू भएर कि नेपाल वास्तवमा, अब हामी 2-4 जना बोलेर के गर्न सक्नेवाला होइन, अन्त लास हो नि त, त्यहाँ वर्षौँ पछि ट्याक्स दिनुपर्छ, बाइक किन्दा टेपर चौबर हालेर किन्नुपर्छ, इन्डियामा ठिक छ बरु, जति जे गर्न खोजे नि केही गर्न सकिँदैन, गाह्रो छ, नचढौँ पनि चढ्न मन लागिहाल्छ। लुट्नु लुट्छ, 1-1.5 लाखको बाइक 5 लाख तिर्नुपर्छ, अनि कम हो त, अरे यहाँ त्यो डट बाइक आउनेले त्यहाँ त कसै जेट 1000 आउनु पर्छ, त्यो अलिकति थप्यो भने त हस्पिटल त यो हस्पिटलमा चेक गर्ने भने त ए हो हस्पिटल के त यत्रो ह्याम्स हस्पिटल, राम्रो छ यहाँ सबै हुन्छ, तर बाइक राख्ने ठाउँ ए यहाँ रहेछ त, धन्नसम्ममै भेट्यो ल झरा त,
गाइज अब चाहिँ हामी एकछिन हस्पिटलमा जान्छौँ। मैले त मेरो फाइलै लिएर आएँ, औषधि मात्र लिन्छु म। गाइज अब हस्पिटलमा यताउता गर्दा चाहिँ गौरव अन गर्ने कुरा हुँदैन होइन। त्यही भएर कसले चाहिँ लान्छ हेलमेट राख्ने, यस्तो नयाँ देखेर साट्दै भने मात्र हो। के को रिक्स यत्रो हस्पिटलमा गाइस। अब हाम अन्तर है है, तिमी त्यो उसको तिम्रो प्रब्लम भन अनि त्यहाँ चाहिँ टाउन काउन्टरमा लिनुपर्छ टिका, त्यो उति लिनुपर्छ अनि एकछिन वेट गरेर अनि चेक गर्नु पाउँछ। चिसो पानी रुगा लागिरहेछ तर पनि चिसो पानी खान लाग्छ, के गर्नु गाह्रो छ। अब फ्राइड राइसहरू अहिले खाना पनि खाएको छैन हामीले, त्यही भएर यहाँको फ्राइड राइस चाहिँ त्यो सफै लाग्यो, त्यही भएर चाहिँ फ्राइड राइस छ। अर्को के मगाएको थियो हामीले, सब एकछिन आउन टाइम लाग्यो, कतिखेर आइपुग्छ अनि त्यसपछि हामी खान्छौँ अनि यहाँबाट निस्किन्छौँ। पानी परिरहेको छ अलिअलि सिमसिम टाइपले, अघि अघि एक्कासी ठुलो परेको थियो, अहिले त ठ्याक्कै रोकियो भनौँ न। अब जे होस् रोकिएको छ गाइस, यहाँ सकेर बिसिनेरभित्र गएर अनि यहाँको रिपोर्टहरू लिएर औषधीहरू लिएर अनि हामी हस्पिटलमा निस्किन्छौँ गाइस। फाइनली हामीले दबाई पनि दियौँ अनि अब चाहिँ हामी जान्छौँ घुम्नलाई। मेरो कपाल आज धोएर धुने बित्तिकै आएको है, यस्तो भइरहेको छ, गाह्रो छ गाइस। कपाल ड्राइले नसुगाए पनि यस्तो हुन्छ है, पैसा लिएर आउने धेरै हो आउ गर्ने होइन, कत्रो हाई गरेको आमा मान्छे चिर्ने मान्छे चिर्ने हाई गर्छ त्यो। आज म जर्सीको टी सर्ट लगाएको है, यो ठुलो भएर ल्यान्द्रै ल्यान्द्रै भइरहेछ आछि हो। ल टर्ट टायर हालेदेखि त बाइक अग्लो न अग्लो भएको छ, त्यत्रो सक घटाइसक्यो धेरै नसिका के बडा त सिकाउने धेरै नकरन अनि पछि गएर धेरै गाह्रो हुनु भन्दा है, अहिले चेक गरेको राम्रो हो क्या। आज पहिल्यै गरेको भए अझ औषधि मात्र खानु पर्थ्यो कि, मान्छे त अझ स्याहार स्याहार फ्याँ साथी फेर्न नसक्ने भएपछि मात्र हस्पिटल आउने भने बसिरहेको थियो होला तिमी। नेपालमा मान्छेहरू एकदम लेजी छ नि, 5-10 हजारको लोभ गरेर हस्पिटल आउँदैन अनि 5-10 लाखको बिल उठ्दाखेरि अनि ठिक्क हुन्छ गाइस। अब चाहिँ हामी यता नुवाकोट जाँदैछौँ घुम्नको लागि होइन, काठमाडौँबाट नजिक र सुन्दर ठाउँ भनेकै नुवाकोट हो,
किनकि नुवाकोट मेरो जन्मभूमि पनि जन्मभूमि भन्दा कर्म नुवाकोटमा मैले 3-4 वर्ष पढेर बसेर पढेको छ मेरो हजुरबुवा हजुरआमाहरूको घर पनि यतै हो तर नुवाकोटमै तर अहिले चाहिँ बित्नु भइसक्यो त्यही भएर हामी कोही पनि घर चाहिँ जाँदैन गाइस अब उहाँहरू हुने बेला चाहिँ हामी जान्थ्यौँ उहाँहरू बित्नु भइसक्यो त्यही भएर हामी अहिले घर जाँदैनौँ तर घुम्न चाहिँ म आइरहेको छु नुवाकोट गइदा बाटो राम्रो छ ठाउँ राम्रो छ सुन्दर आज चाहिँ हामी अब झर्ना खेल्नको लागि यसो टाइम मिलाएर रमाइलो होइन कहिलेकाहीँ घुम्नु पनि पर्छ आज झन् अस्ति पानी पर्ने बेला मेडिकल छिर्न हस्पिटल छिर्न पाएन आज एकैचोटि हस्पिटल पनि छिर्यो अनि त्यहाँबाट घुम्न निस्किँदा ठिक्क भयो गाइस नेपाली हो नेपाली नै हो अर्काको कपाल त्यस्तै राम्रो होला तँलाई खोस्ट भन्छस् गाइस पेट्रोल हाल्नु फोन पे चल्छ ब्रदर फोन पे भरियो पुग्ने रहेछ गएर आउने जल्दी तर पनि हालिदिए 6.5 लिटर त 4 लिटर होइन चस्मा उल्लो लाएर पुरा चोर जस्तो देखिरहेछ क्याप क्याप अब चाहिँ हामी यहाँ टोखाको बाटोबाट माथि जाँदैछौँ ओहो हरियाली कस्तो दामी छ मकै फल्ने सिजनमा मकै नफले के फल्छ केरा फल्छ यो मकै फल्ने सिजन हो नि त नि बोक्नुपर्छ भनेर यहाँ आउनु त यहाँ छोडेर जाऊँ न त यही बाटो आउनु त हो यो निकालिदियो नि त अलि टाइट छ त्यो उसै गर्नुपर्छ है हेर त अघि चिसो अनि बोक्यो भए अहिले ठिक्क हुन्थ्यो धेरै नबोल्ने साले एउटा ऐना बोकाउँदै ठुलो गर्छ हान्दै साले क्याप टुल्टो उड्ला भनेर होला चाँडो गर न भयो आइपुग्यो अस्ति नै पहिला यो मैले भर्खर त्यो 220 चलाउने बेला यो बाटो त्यो उसको जस्तो थियो हिलो छ के हिलै हिलो लास लुन्डु हान्नु पर्यो 5-6 होइन 6-7 वर्ष अगाडि 220 चलाउने बेला के यो बाटो त लास बिजेको थियो त्यो यहाँतिर भन्दा नि उकालो साइडतिर उकालोमा त सिधै पट्टार पट्टार उहाँको चाहिँ कस्तो तानेको त है यो बाटो सबसे बिजोग थियो अहिले पिच गरेको पहिला यस्तो क्याच्याङ यत्रो खुट्टा घुट्टासम्म आउने गाड थियो यहाँ त म पहिला 220 भर्खर चलाउने अबे सात त लिन्छ यार कुकुरले नि एकछिन रोकौँ भनेको यहाँ त्यो रोड
रोड पनि धेरै पो लामो छ त नेसनल पार्क एकछिन त होल्ड गर्नु पऱ्यो लास्ट त हाते यार एक साइड त ओ माई गड ना न तैँले नि बाइक तातेँ अरे त्यो गोल चढ्दैन टेट एकदम तातेँ क्या गाइस लास एकदम तातो राग आउँछ यहाँनिरबाट चाहिँ त्यही भएर चाहिँ उडो के गाइस अहिले त यस्तै हो जङ्गलमा यहाँतिर चाहिँ त्यस्तो खासै केही इन्ट्रेस्ट लिएको छैन एकछिन रेस्ट गरेको यहाँ बिचमा छ हो यो के भन्छ माथि गुरुङ गाउँ जाने बाटोको आइसकेछ त जापैले टोयलेट गर्नु हुँदैन भने थाहा छैन के रे सिटमा पानी भिजेर होला सबै भित्र चिसो चिसो भयो जति र सिट कभर हालेपछि झन् दामी नि योसँग म्याच गरेको मैले म्याच त भयो क्या तर यसमा यो सिलाउँदै नि सिलाउट गर्नु सिलाउनु पानी छिर्दो रहेछ क्या हाम्रो भिडियो यहाँसम्म हेर्नु हेरिसक्नु भएको छ भने कमेन्ट लाइक र सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला यदि तपाईँ हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सबै भिडियो सुरुवातदेखि नै हेरेर के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला है त पानीमा जिज गर्छु न है बैठो न्युट्रनमा राखेर स्टार गर्नुपर्छ भने जहिले कता कता हुन्छ हुन्छ सैनिक किल्ला त यहाँ किन रोक्यो त हामीलाई रोक्छ के हो र रोको भन्यो हो र ए अघि तलै ए हुन्छ सर हुन्छ हामी उता खरिन्टार जानु लागेको छ हजुर ए ओके हस् हस् थ्याङ्क यू सर किन खरिन्टार यहाँबाट एक घन्टामा पुग्छ कस्तो नि खोजेर गुवाचे त गुवाच्यो कि तर ल्याँठे त गुवाचे साले उत्यो पर गयो भने नि त्यो उत्यो पर उसमा पुग्छ डाँडामा गेस्ट हाउसमा हो कि अब सत्ताइसको तल फाइभ स्टार होटेलको रुम पनि आउँदैन शीतल हो नि गुरुङ गाउँ हो के हो गर्मी महिनामा यतातिर मजा आउँछ नि यो त पानी पर्ने सिजन हो कि यो रेनी सिजन भन्छ यो सिजनलाई गर्मी सिजन होइन यो रेनी सिजन गाइस हम जा रहे हैं अभी घूमने के लिए झरना के पास पर झरना किधर है पता नहीं यूट्यूब में तो मैं मोहिनी झरना हेरा थे हाई काका गा थे झरना का था कि वास्तव में यूट्यूब में तो बाटो यही देखा थे हिजो बेलुकाभरि दुई तिन घन्टा भिडियो हेऱ्यो क्या झर्नाको बाटो यही हो जहाँ जहाँ भिडियोमा देखाएको थियो त्यही बाटो याद गर्दै जाने हो क्या चार पाँच रुपियाँ चाहिँ कमाउँथिस् कि अब त्यो नम्बर दुई चार मुर्की हान्दैछ अब म त धेरै कमजोर भइसकेको रहेछ अब एक वर्ष चाहिँ आनन्द सुन्ने हो अब एक वर्ष चाहिँ फलफुल लिएर चाहिँ खसी मारेर तगडा बनाउने अब त्यस्तै हो भने त तलमा सिधै स्वर्ग पठाइदिन्छु नि
त्यसले पाल्नु पऱ्यो भने त सिधै स्वर्ग जाऊ बाबु, जुगाउने ठाउँतिर लानु नपरोस् है गाइज। हामी चाहिँ अब यो गुरुङ गाउँबाट तलतिर झर्दैछौँ है। अनि टाउको दुख्यो, म त हाँसेर होला है, यस्तो दामी भ्यू छ है यतातिरबाट हेर्दा चाहिँ कस्तो बबाल देखिन्छ। गुर्जे भ्याली, गुर्जे भन्ज्याङ हो क्या हो यो? शिवपुरी त उता भइहाल्यो नि, त्यता शिवपुरी छ र न्युटनमा झार्छ अर्को है, पेट्रोल मात्रै किन घर जगाउनु ए बाटो जस्तो लागेको थियो बाटै बिर्सेँ मैले अब यहाँदेखि त अनि कसरी लानु होला अनि धेरै नाटक नहरे साले, बेरोजगारको ठुलो कुरा हुन्छ बेरोजगार बस्यो तिम्रो भिडियो लाग्यो के थाहा भाइ हो, कहिलेकाहीँ त मलाई घुम्नुपर्छ नि, भोलिपछि तिमी विदेश गएपछि यता घुम्न आउनु पाउँछ हेर यस्तो सुन्दर ठाउँ नलगेपछि त अब त्यो मोहिनी झर्न भन्दा कहाँ हो गाउँ देखिदिनु त म झर्नै हो नि अब गाडी किन्नु परेर घुमाउनु पऱ्यो यहाँ रहेछ ऊ ठुलो जेट देख्छ होला झर्ना अलिअलि सानो सानो कता कता पिच रोड पछि अफ रोड थियो है, अफ रोड पछि एउटा के पो ठाउँ गाउँ थियो, त्यसपछि चाहिँ झर्ना थियो कि भिडियोमा त्यस्तो थियो कि यस्तै रोड थियो होइन यहाँ स्टप रे अब स्टप गरेर बस्दिनु है क्या एकछिन चल्छ अब यहाँबाट ओह्रालै छैन खोले गाउँ अरे, खोले गाउँमा होला नि त झर्ना खोले भने गाउँको नाम खोलाको नाम भएर खोले क्या खाने खोला खोले खोले त्यो खोले खाँदै खाँदा बिराउँदा त्यो खोले बनाउने गाउँको नाम हो यो खोले भने खोला खोले भए चिन्दैन चिनिहाल्छ टाउको दुख्यो मेरो पुरा क्लियर भनेर लेखेर खोल्यो भने त्यहाँ खोला गाउँ भनेर आएछ धेरै नबोला कि तिमी बोले गाइसले अल्छी लागिस्यो होला तिमीलाई मात्र झर्ना मात्र झर्ना कुन झर्ना त मैले भने होइन अन्त झर्ना त जहाँ लगि नि भइहाल्यो नि यहाँनिर छ कि झर्ना मात्र चाहियो होइन त गाई झर्न चाहियो भने त भने अब झर्न भाटामै लाँदैछु तिमीलाई ओहो झर्न त भेट्दै नि त यार गुरुङ गाउँ आइसक्यो त ऊ अब त यहाँ हेऱ्यो भए चाहिँ मजाले भेट्यो तिमीलाई झर्न अब यो यो झर्न ऊ झर्न छ त ऊ हेर न ऊ झर न यहाँ पानी त शुद्ध हुन्छ कि झर्न चाहिँ नि उल्टो हुन्छ क्या मलाई अप्ठ्यारो हुन्छ लु झर्न देखो मोहिनी झर्न गाई शैलीले अब एकछिन यहाँ अब शीतल पानी पनि खेल्न मजा आउँछ कि अलि टाढै छ यहाँबाट त अब यही सानो झर्ना पनि खेल्नै सक्यो त्यसलाई म त्यत्रो टाढाको झर्ना त कसले लानु आज मैले मोहिनी झर्ना लान्छु भनेर लिएर आएको थिएँ है यही हो झर्ना हो ए झर्ना आऊ न
के भन्यो अरे तिमीले? के भयो त? यो पनि ठुलै त छ नि, यो पनि झर्नै त हो नि होइन गाई, पानी त खेल्ने हो नि, के हो र त्यो भन्दा गाई? अब चाहिँ म गोब्रोबाट होइन मोबाइलबाट बनाउँछु, हुन त माइक गोब्रोमै छ होइन, फोटो पनि खिच्नु पर्ला जस्तो छ, कस्तो मजा आउँदो रहेछ। गएर बसिरहेको छ सानो झर्न सानो भयो भनेर होइन, तर यस्तो दामी छ, मलाई त यत्तिकै भयो नि, आई एम ह्याप्पी। एकपल्ट गाडो के भन तिमीले? होइन तिन चार घन्टा लाग्छ रे, अब नजाने के त्यहाँ नजाने, अब अब नजाने हो अब यो झर्न हेर नि यहाँ अनि आज मुनि झर्न नि के जाने यतिखेर भइसक्यो भनेको होइन, र ठुक्क परेर बसिरहेको पानी नि पर्न लगाइहाल्यो र यसो गरेर ठुस ठुसिने मान्छेले एकछिन ठुसिँदै गर्छ, अहिले एकछिनमा हेर्नुपर्छ क्या यहाँ तलसम्म के रहेछ एकचोटि हेरौँ न, खोला नै रहेछ है, ठुक्क परेर बसिरहेको छ त्यहाँ रुएर। रुक हजुर रुक नलाने भनेको त लान्छु कि लान्छु अहिले नरु बच्चा जस्तो छ यहाँ ल अब यतिखेर भएपछि कहाँ जाने त त्यत्रो टाढो रुएर जस्तो छ टाइम उइस नि यहाँ हेर न यहाँ छ कि यहाँ हेर न ऊ यहाँ यत्रो झर्न छ त रोए कि क्या हो खै खै वरुको छैन अरे गरे अवश्य चाहिँ पानी पऱ्यो अब हेर पानी पऱ्यो कस्तो लाग्यो मेरो कला एक्टिङ गर्छ यार जामा पानी पऱ्यो खै कहाँको हो मैले अनलाइनमा देखाएँ मलाई घुम्न आउनु मन लागिरहेको थियो त्यही भएर मैले यसलाई मोरिङ झर्न एक्टिङ गरिरहेको थिएँ एक्टिङ नलाग्यो भने पानी पर्नु सक्यो यहाँ गाइज अब हाम जा रहे है पानी पऱ्यो ठुलै लाऊ आऊ चाँड चाँड बिछाउ बैठो बैठो ओ तेरिका
अब तिम्रो मोहिनी झर्ना यहीँ हो गाइस, हामी चाहिँ अब फर्किँदैछौँ किनकि पानी एकदम एक्कासै ठुलो पानी आयो। बर्खायाममा यस्तै हो, गाह्रो छ होइन। रेनी सिजनमा बाहिर हिँड्नलाई पानीले भिज्दैन भन्ने नसोचे नि हुन्छ क्या। ओइ मेरो मोबाइल चाहिँ जोगाऊ है, किनकि अब मोबाइल भन्ने चिज एकदम इम्पोर्टेन्ट होइन, त्यही भएर जोगाउनु पर्छ। अस्ति भ्लग बनाउने सिधा नि भिजेँ होइन, आज पनि भिजेँ गाइस। अनि अब चाहिँ हामी यहाँ रहेछ त, यहीँ बस्ने हो, सफा नि रहेछ बट बाइक कता राख्ने, घुन्डुङ्गो झारिदिउँ क्या अनि है माथि राख्छु, अहिले सजिलो हुन्छ। यस्तो सिमसिम पानी डेन्जर परिरहेको छ नि त अहिले गाइस। अब चाहिँ एकछिन यहाँ रिस्क गर्छौँ किनकि ओभर पानी परिरहेछ, त्यो बाक्लोवाला सिमसिमे पानी होइन। हामी यता बस्छौँ, अब चिया कफी के छ यसो खाँदै। गाह्रो छ होइन, एउटा कफी एउटा म चाहिँ चिसै खान्छु। हजुर हजुर, पर्दैन अब भयो जाउँ न, पर्दैन। ट्राफिक राम्रो हुन्छ क्या यतातिर हो त्यति। ओ माई गॉड, जाडो भयो, कस्तो चिसो हावा आएको अहिले त। त्यहाँ कफी दुई के कफी एक कप खाएको रात पऱ्यो यहाँ। अब फर्किँदैछौँ काठमाडौँपट्टि, अहिले त यहाँ चिसो भएर केही बोल्न सकिरहेको छैन यार। रोक्न त भनेको है, मलाई रोक्नै मन छैन यार, के गर्नु। रोक्ने अल्छी लागिरह्यो कि, अलिकति माथि रोक्छु कि। अब माथि बसेर जङ्गल भएर हो, चिसो त नगर्छ, तातो भएर डन्ट बी बक बक। धेरै नोइज नगर है, त्यस्तो भन्छ डर पो त। यहाँनिर चाहिँ अब बसेर चेक गर्नुपर्छ है, यहाँ ठाउँको नाम पनि होला, अनुमति बिना प्रवेश निषेध रे। यहाँबाट मा ऊ त परको त्यो के पो भन्थ्यो त्यो ठाउँको नाम बिर्स्यो। ओहो, यतातिर त नो इन्ट्री विदाउट पर्मिसन, उता पनि चित्ता पनि अदर छ नि त, अनि यता त जङ्गल जनावरहरू राष्ट्रिय निकुञ्जमा हुँदैन त, धन्न चितुवा भयो नि आउँदो रहेछ, नत्र त के नआउनु पऱ्यो। म चाहिँ ज्याकेट लगाउँछु, जाडो भयो धन्न, मलाई सुहाउने नै रहेछ, हुन त मलाई जे लाउँदा नि सुहाउँछ। सूर्य चौर जाने बाटो भयो गाइज, यो चाहिँ मैले ठाउँ बिर्सिरहेको थिएँ भएको पानी त्यहाँ छ क्या, लाउनु पर्दैन कि त्यो त, पानी लाग्छ हेर कति इरिटेट गरेको, पानी भिज्यो भने के काम, म आफै लाउँछु। तिमीले बाइक कन्ट्रोल गर न, टायर्ड हुँदो रहेछ है, त जस्तै चिया से लाग्यो क्या, त्यही मुतिरहेछ मासले त। बजेको केटाहरू यस्तै हुन्छ कि प्रायः, हुस्सो हो। ओ माई गड, ओ माई गड गाइस, अहिले चाहिँ मैले ज्याकेट लगाएँ, अलिकति न्यानो भयो है। ओहो, अघि आउँदा चाहिँ चेकिङ थियो, अब जाँदा त चेकिङ छैन, किनकि नर्मली अब काठमाडौँ जाँदा त त्यस्तो बिधि रिस्की हुँदैन, हामी पानी नपरेर पनि धेरै टाढो पनि गएन। <laughs>
अघि के भइरहेको थियो अरे शीतल. अघि मैले टी सर्ट मात्रै लाउने बेला शीतल भएको थियो होइन, अहिले मलाई कस्तो न्यानो शीतल भएको छ. गाइस बेलुका बेलुका अलिक चिसो चिसो नै हुन्छ पानी परेको बेलामा चाहिँ. यहाँनिर रहेछ सानो चुटुक्क झर्ना, त्यही भएर झर्ना चाहियो होइन. यति देखो याद नदिलाई यस्तो यस्तो झर्ना चाहिने रे, मसँग घुम्न पाएको छ यार तिमी. आमा भाग्य मान्छे सोच न आफूलाई आफूलाई, म जस्तो खतरा मान्छे त म जस्तो खतरा मान्छे घुम्न पाएको छौ यार तिमी. मान्छेले सोनी राइडरको 10K कम्प्लिट हुनु थियो गाइस, एकदम स्पेसल पार्टी दिनेछु हामीहरू होइन. थाइल्यान्ड घुम्न जानेछु हो अझ. थाइल्यान्ड भन्दा पनि अब के हुन्छ त्यतिर जोस्, एउटा राम्रो हामी चाहिँ पार्टी ऊ चाहिँ हामी गर्ने प्लानमा छु. एउटा राम्रो पार्टी अर्गनाइज, नत्र हामी काहीँ न काहीँ एउटा संस्थातिर गएर होइन केही न केही चाहिँ होइन एकदिन खाने डोनेट गर्ने, खाना डोनेसन गर्ने हो कि होइन, केही न केही चाहिँ गर्छु जोस हामीहरू. हाम्रो तपाईँहरूले पनि हाम्रो भिडियो एकचोटिको जिन्दगीमा राम्रो काम पनि गर्नुपर्छ. हाम्रो सोनी राइडरको भिडियो राम्रो लागेको छ भने च्यानल सब्सक्राइब गर्नु, सेयर गरिदिनु, अनि नयाँ पनि हुनुहुन्छ भने भिडियो सबै पानी पर्न थाल्यो के. कति बिस्तारै हिँड्नु भने नि धेरै एक्टिभ नगर है, बिस तिस त स्पिड पुगेको छैन होला हिजो. तिस भनेको त सिम्पल घरमा एक घन्टामा 10 मिनट पुग्ने बाटो 1 घन्टा लाग्छ यस्तो हिँड्यो भने त. यसरी फुत्ता निस्कि त अर्कोले हानिदिन्छ नि ठिक्क पर्छ. त्यसरी स्पिड आयो भने त्यही भएर त यस्तो बेला त एक्सिडेन्ट हुन्छ. हामी खोलाको बाटो छिरेर जानुपर्छ किनकि माथि मेन रोडमा चाबेलमा पनि जाम हुन्छ, बौद्धमा पनि जाम हुन्छ, यतातिर अलि त्यति छैन अझ. ट्राफिक मामा त त्यहीँ बसिरहेछ, चेकिङ त नगरे हुन्थ्यो, डर पो लाग्यो यार. अलि हल्लेर राखेको छ कि सर ब्यागमा, होइन यस्तो लुज भएको थियो. अहिले वर्कसपमा गएर हाल्छ सर, यहाँ ब्यागमै छ. होइन सर छ ब्यागमै, यो लुज भएको थियो कि यसको. देखा है लुकिङ ग्लास छैन पछाडिबाट कस्तो देख्यो. अर्को बाइकमा थियो होइन, अर्को बाइक समातेर लिएर आएको खोइ. यो बाइक अर्को बाइक समाते नि त, यो पछाडि रबर हालेको. पैसा धेरै भारे छ, पैसा धेरै त कहाँ हुन्थ्यो र जस रहर लागेर. गाई त अब यहाँ काठमाडौँ आएपछि त हालिहाल्छु नि म होइन, अहिले चाहिँ हाल्नलाई वर्कसप पुगेकै छैन. ठ्याक्कै कस्तो देखिरहेको त, म त अगाडि हेरेर तर्सिरहेको थिएँ कि ट्याक्क अगाडि चाहिँ ट्राफिक थियो नि त. ओ यो ट्याक्सी रोको त, म युटर्न मार्छु. घुम्छ त्यहाँ अगाडि आइरहेको थिएँ नि त. मेरो चाहिँ मन होइन यार, मलाई चाहिँ डर लाग्दैन कस्तो रहेछ. अब चेकिङ हुने भने कपन एक ठाउँमा हो त्यति हो. गाई त अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ होइन, साथी पनि घरमा छोडिदिन्छौँ किनकि अलरेडी बेलुका भइसकेको छ.